जय गोर्खा। विशेषगरी आज तपाईहरु समक्षमा आएर दुई चार शब्द राख्न लागिरहेछु। विशेष आजको यस आउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने, हिजो 28 अप्रिलको दिन जुन केन्द्रीय एउटा आइएमटिसी जुन टोली छ, त्यो टोलीले हाम्रो दार्जिलिङ क्षेत्रलाई भ्रमण गर्दै उहाँहरू COVID-19 विषय लिएर भ्रमण गर्दै आउँदाखेरि यो दुर्गम क्षेत्र खरसाङदेखि धेरै मुनि सिभिटा चिया कमानभित्र पनि उहाँहरू चिया कमानको अवस्था र उहाँहरूले चिया कमानमा कुन प्रकारको कामहरू हुँदैछ त्यो हेर्नको लागि आइपुग्नु भएको थियो है। र त्यसमा हामी धेरै हर्षित छौँ र धन्यवाद पनि दिन चाहन्छौँ उहाँहरूलाई कि विशेष गरी हाम्रो यत्रो सानो क्षेत्र, सानो सानो बगानहरूलाई पनि उहाँहरूले ध्यानमा राखिदिनु भएको भनी हामीलाई एकदमै खुसी छौँ हामी र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो क्षेत्रहरूलाई पनि हेरिदिनु भएकोमा। र उहाँहरू भ्रमणको क्रममा जब फर्किने बेला भयो, फर्किने समयमा उहाँहरूसँग भेट गर्ने मौका हामीले पनि पायौँ र हामीले भेट गर्ने मौका पाउँदाखेरि उहाँहरूलाई सिधै भेट गरेर जुन जुन चाहिँ अहिले बगानहरूको दार्जिलिङ तराई डुवर्समा जुन बगानहरू क्षेत्रहरूमा जुन प्रकारको कामहरू भइरहेको छ त्यो विषयलाई स्पष्ट जानकारीहरू पनि गराउन पायौँ। र त्यो स्पष्ट जानकारी गराउने समयमा र भारत सरकार र राज्य सरकारबाट जुन प्रकारको एउटा निर्देशिका जारी गरिएको थियो त्यसमा प्रपर हिसाबले काम नभएको भनी हामीले जनाउन सक्यौँ उहाँहरूलाई। त्यसमा त्यो निर्देशिकामा जुन प्रकारले भनिएको छ, ह्यान्ड सेनिटाइजर, ह्यान्ड ग्लोभ्स, मास्क र प्रपर सोसियल डिस्टेन्स मेन्टेन गर्ने भन्ने कुराहरू र कतिपय गार्डनहरूमा नभएको है, कति ठाउँमा राम्रोसँगले भइ पनि रहेको छ, कति ठाउँमा नभएको भन्ने कुराहरू हामीले उहाँहरूसँग चर्चा परिचर्चा भयो। र चर्चा परिचर्चाको क्रममा केही दिन अगाडि मैले यो सोसियल डिस्टेन्सिङ मेन्टेन नभएको र जुन चाहिँ एउटा निर्देशिका जारी गरिएको थियो, निर्देशिकामा पालन नभएको भनेर एउटा भिडियो मार्फत जारी गरेको थिएँ। त्यो भिडियो जारी गर्दाखेरि मलाई कम्पनीले सायद हुनसक्छ पोलिटिकल्ली प्रेसर भएर पनि हुनसक्छ र कम्पनीलाई नै केही अब मनमा लागेर पनि हुनसक्छ, उहाँहरूले एउटा मलाई सस्पेन्ड एउटा गर्नुभयो है। त्यो सस्पेन्डमा कहिलेसम्मको सस्पेन्ड हो त्यो पनि लेखिएको छैन स्पष्ट। र मैले त्यो पनि उहाँहरूलाई COVID-19 विषय लिएरखेरि त्यो त्यसमा ठिकसँग पालन नगरिएको, त्यसको नियमलाई त्यो ठिकसँग पालन नगरिएको भनिकन मैले उहाँहरूलाई जानकारी गराउँदाखेरि यस्तो यस्तो भयो भनेर उहाँहरूलाई मैले भन्दाखेरि उहाँहरूले तपाईँहरूले लिखित रूपले कुनै कागजपत्र डकुमेन्ट्स छ भनेर उहाँहरूले सोध्नु हुँदाखेरि मैले उहाँहरूलाई त्यो डकुमेन्ट्स पनि उहाँहरूलाई उपलब्ध गराइदिएँ है। उहाँहरूले त्यो उपलब्ध भएको डकुमेन्ट्स पनि लिएर जानुभयो र आजसम्म पनि यत्रो दिन भइसक्यो है, 17-18 दिन भयो म सस्पेन्ड भएको र कम्पनीबाट पनि कुनै प्रकारको मलाई अब मैले के गल्ती गरेँ त्यो विषय लिएर, गल्ती गरेँ या गरिनँ त्यो विषय लिएर जानकारी गराउने कामहरू पनि आजसम्म पनि नभएको भनिकन मैले उहाँहरूलाई स्पष्ट जानकारी गराएँ। र हामी खुसी छौँ केन्द्र टोलीसँग, केन्द्र टोली जुन प्रकारले आफ्नो एउटा सानो सानो जग्गामा पनि गएर उहाँहरूले घुमिदिनु भयो त्यसमा धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय गोर्खा।